हेलो गाइज व्हाट्स अप गुड मर्निंग एंड नमस्ते आज फिर क्यानभास नेपालको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मैले आजसम्म गरेका ट्राभल र त्यति बेला गरिएका पेन्टिङहरुको बारेमा भिडियो बनाउँदैछु र नेपाली सोसाइटीमा पेन्टिङ भन्दा बित्तिकै त्यति धेरै थाहा नभएको विषय पनि हो र मैले किन यो यात्रा सुरु गरेँ कहिलेदेखि सुरु गरेँ आजको भिडियोभित्र रहेर र मेरा पेन्टिङहरुले के कस्तो भाव बोकेका छन् त्यो सबै कुराहरु मैले तपाईहरुलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियो अभियसली अलिकति इन्ट्रेस्टिङ अलिक फरक खालको बन्नेवाला छ। भिडियो सुरु हुनुभन्दा अगाडि क्यानभास नेपालको पोर्ट्रेट गिभअवेमा भाग लिनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अहिले नै लाइक गरिहाल्नुहोस् फेरि अहिले बिर्सिन सक्छ र अन्तिमसम्म हेरेर पार्टिसिपेसन कोड कमेन्टमा लेख्नुहोला र एकजनाले विन गरिसक्नु भएको छ त्योसम्मको यात्रा आज मैले तपाईँहरूलाई प्रस्तुत गर्दैछु। किप अन वाचिङ किप अन इन्जोय। नेपालको पेन्टिङ भ्लग यात्रा यो सबै सुरु गर्नुमा चाहिँ मैले हाकिम मल्ल र मिलन दाईलाई दुईजनालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा यो मेरो क्यानभास नेपालको पेन्टिङ भ्लग यात्रा सुरु भयो र यो पेन्टिङ बनेको उहाँहरूले धेरै मेहनत गर्नुभएको छ। यो पेन्टिङ गर्दा यति धेरै मेहनत गर्नुभएको छ हाकिम र मिलन दाईले, थ्याङ्क यू सो मच। र यो पेन्टिङ चाहिँ तिनधारा बाहुबली झर्नाको हो, काभ्रे जिल्लाको तिनधारा बाहुबली झर्नाको पेन्टिङ, जुन चाहिँ वान अफ दि भाइरल पेन्टिङ जसले गर्दा त्यो ठाउँ पनि भाइरल भएको थियो। र यो पेन्टिङ भ्लग जर्नी स्टार्ट गर्दा फर्स्ट टाइम गरेको पेन्टिङ हो र यो पेन्टिङ चाहिँ हामीले काठमाडौँदेखि 6 आवर राइड बाइकमा चाहिँ बाहुबली झर्नासम्म पुगेर त्यहाँ पेन्टिङका सामानहरू बोकेर गएर गरेका थियौँ। त्यति बेलाको स्ट्रगल छुट्टै छ, किन भन्दा हामीलाई कति कलर चाहिन्छ कसरी के गर्ने त्यस्तो केही पनि आइडिया थिएन। हामीले सबै यति धेरै कलरहरू बोकेर गएका थियौँ अनि त्यहाँ जाने बेलासम्म पनि बाटोमा लड्दै पर्दै यस्तो चिप्लो बाटो पानी परिराखेको रुच्दै गएर अनि वहाँ पुगेर यो पेन्टिङ सकाएर काठमाडौँ फर्किँदा अलमोस्ट 9 बजेको थियो। त्यही भएर पनि मलाई अलिक विशेष लाग्छ। र अर्को विशेष लाग्नुको कारण चाहिँ रुटिन अफ नेपाल बन्दको इन्स्टाग्राम र फेसबुक पेजमा चाहिँ यो पेन्टिङ आएको थियो। तपाईँको तपाईँलाई मगरको नाम के अरे? हाम्रो त्यो भेटेको मगर खै प्रेम प्रेमजी प्रेमजी प्रेमजीले तलबाट लगेर लोकल खाना खुवाएर लोकल कुखुरा पटाएर बनाउनुको पेन्टिङ हुन् र राम्रो भएको छ एकदम। गाइस मुभिङ टुवर्ड्स माई नेक्स्ट पेन्टिङ, यो चाहिँ मेरो लाइफकै सबैभन्दा मेमोरेबल ट्रिप, सबैभन्दा मेमोरेबल पेन्टिङ, पछिसम्म पनि बन्छ होला, आजसम्मको त अवश्य हो। र यो पेन्टिङ चाहिँ सिन्धुलीको फिक्कलबाट गरिएको पेन्टिङ हो। सिन्धुलीको फिक्कल माथि भ्यू टावरबाट देखिने सनसेट हो यो चाहिँ। र यो पेन्टिङहरूलाई चाहिँ मलाई अनिल दाईले, अनिल खड्का एकजना आर्टिस्ट दाई हुनुहुन्छ, उहाँले चाहिँ बोलाउनु भएको थियो। र यो यात्रा यस्तो मेमोरेबल भयो कि काठमाडौँदेखि 150 किलोमिटर अनि सुनकोसीको तिरै तिर बाइक चलाएर हिँड्दा अनि फेरि कस्तो भएको थियो भन्दा हामीले फर्स्ट टाइम ड्रोन उडाइरहेको थियौँ आफ्नो ब्लगमा, त्यो सबै कुराले गर्दा पनि एकदमै मेमोरेबल भएको थियो। त्यति बेला शङ्कर दाई, प्रवेश अनि मेरो कान्छो दिदी गएको थियौँ र सबैजनालाई धन्यवाद। सबले गर्दाखेरि चाहिँ यो ट्रिप यस्तो सक्सेसफुल भयो र अहिले पनि यो ट्रिपको भिडियो च्यानल भर्खरै चल्दै गरेको भए पनि यो भिडियो चाहिँ स्टिल हजुरहरूले अहिले पनि मन पराइरहनु भएको छ, अहिले पनि हेरिरहनु भएको छ। त्यसले गर्दा पनि मलाई एकदम मेमोरेबल बनाइरहेको छ यो यात्रालाई चाहिँ, एकदम पेन्टिङ वाइज पनि एकदम राम्रो लागेको छ। सो अझै पनि किप लभिङ किप वाचिङ, हेर्नु भएको छैन भने अहिले पनि गएर हेरिरहनु। यो मलाई एकदमै मेमोरेबल लागेको, एकदमै राम्रो लागेको ट्रिप र पेन्टिङ। र अब यहाँ चाहिँ 3 वटा पेन्टिङहरू छन् लगातार। यी पेन्टिङहरू काठमाडौँ वरिपरि गएर गरिएका पेन्टिङहरू हुन् र तपाईँहरूलाई पनि घुम्नलाई एकदमै लायक हुन सक्छन् यी ठाउँहरू। यी पेन्टिङहरूको बारेमा बोलौँ है। फर्स्ट पेन्टिङ इज फ्रम अनेकोट भ्यू टावर, जुन चाहिँ 5 खालमा छ। तपाईँहरूलाई थाहा छ पाँच खाल भनेको बनेपाबाट अलिक उता 5 खालको माथि हाइटमा चाहिँ अनेकोट भ्यू टावर छ। त्यहाँबाट देखिने माउन्टेन रेन्ज हो यो। यो पेन्टिङ बन्नुमा शङ्कर दाईको ठुलो हात छ। शङ्कर दाईलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। यदि भिडियो हेर्नु भएको छैन भने अनेकोट भ्यू टावर भनेर मेरो च्यानलमा भिडियो छ, तपाईँले हेर्न सक्नुहुन्छ, हेरेर लाइक गरिदिनु होला। र यहाँ लगत्तै अर्को पेन्टिङ छ। यो पेन्टिङ चाहिँ काठमाडौँबाट एकदमै नियरेस्ट र नेचरमा रमाउनको लागि एकदमै बेस्ट प्लेस तारकेश्वरमा गएर गरिएको पेन्टिङ हो। तारकेश्वर शिवपुरीको माथि
तारकेश्वर तपाईहरुलाई थाहा छ तारकेश्वर नगरपालिकाको माथि हाइटमा धौलेश्वर महादेव भन्ने र यो पेन्टिङको लागि मैले कबीर आश्रमबाट शुभ साहेब र सात्विक साहेबलाई विशेष धन्यवाद दिन चाहन्छु उहाँहरुले मलाई त्यहाँसम्म लगेर त्यहाँको ब्लग पनि गर्ने र पेन्टिङ पनि गर्ने बाटो मिलाइदिनु भएको थियो उहाँहरुलाई विशेष धन्यवाद त्यो दिन त हामीले अझ तामाको टुसा के खाएको थियौँ त्यो पनि एकदमै क्रेजी ब्लग छ त्यो पनि हेर्नु होला र ब्लगलाई लाइक गरिदिनु होला यो भिडियोलाई पनि लाइक गरिदिनु होला र मुभिङ टुवर्ड माई नेक्स्ट पेन्टिङ यो चाहिँ अलिक फरक हो अहिलेसम्म मैले एक्रिलिकवाला देखाएको थिएँ भन्दा यो चाहिँ मेरो वाटर कलरवाला पेन्टिङ हो यो पनि काठमाडौँबाट वान अफ द नियरेस्ट डेस्टिनेसन जुन चाहिँ तपाईँहरू राइडमा चाहिँ बिहान गएर बिहानै आउन सक्नुहुन्छ बेलुका गएर बेलुकै त्यहाँबाट सनसेट राम्रो देखिन्छ बुढानीलकण्ठबाट माथि तारेभिर भन्ने ठाउँ तारेभिरको माथिपट्टि जङ्गल नजिकै भएको गुम्बाको वाटर कलर गरेको थिएँ त्यो दिन मैले त्यो पनि मेरो सर्ट एन्ड स्विट ट्रिप हो तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने पनि कस्तो छ ठाउँ थाहा पाइहाल्नुहुन्छ र त्यो ठाउँ पनि एकदमै जान लायक छ तपाईँहरू जान सक्नुहुन्छ अब ढिला नगरी हामी अर्को पेन्टिङतिर लागौँ उहाँको त्यो अस्ति हो लाइभ पेन्टिङहरूले बनाएको तर आर्टिस्टको इमेजिनेसन चाहिँ यति हुँदो रहेछ उसले कृतिको चाहिँ 1960s कृतिहरू बनाएको रहेछ कि यस्तो पुलै यस्तो त्यो उसको थियो होला कि काठको पुल छ 1960s होला यहाँ छ मेरो लाइफको एकदम यो पेन्टिङ मैले सायदै जीवनकालमा फेरि यस्तो एउटा रहस्य बोकेको पेन्टिङ गर्छु गर्दिनँ तर यो पेन्टिङ त्यस्तो रहस्यमय मलाई पनि लाग्छ र धेरैले पनि मन पराउनु भएको छ यो पेन्टिङ र नेपाल आर्ट काउन्सिलमा एक्जिबिसनमा राखिएको पेन्टिङ पनि हो यो यो पेन्टिङमा एउटा आमाको गर्भाशयमा बच्चा डोरीमा झुन्डिँदै गरेको छ निर्मला हत्या प्रकरणपछि अलिकति स्ट्राइक गर्यो मलाई मनमा त्यसपछि गरिएको पेन्टिङ हो र यो पेन्टिङ सकाइसकेपछि टाइटल त दिनु पऱ्यो होइन हरेक पेन्टिङलाई टाइटल दिनुपर्छ यो पेन्टिङ सकाइसकेपछि टाइटल चाहिँ के दिने त भनेर सोचेँ मैले के चाहिँ दिने भन्दा भन्दै अनि मैले साथीहरूसँग राय माग्न खोजेँ फेसबुकका केही साथीहरूलाई फोटो पठाएर यसको टाइटल दिनुहोस् न भने मेरा शुभचिन्तक मलाई गाइड गर्ने दाई साथीहरू हुनुहुन्छ अनि मैले चाहिँ टाइटल इट भनेर यो फोटो पठाएँ क्या हरेकलाई अनि एकजनाले मलाई रिप्लाई गर्नुभयो ओके टाइटल इट भन्नुभयो त्यसपछि यसको मैले टाइटल नै टाइटल इट राखेको थिएँ यसको कुनै शीर्षक नै छैन तपाईँहरूले यसको शीर्षक दिनुहोस् भनेर चाहिँ यसको टाइटल इट राखेको थिएँ नेपाल आर्ट काउन्सिलमा एक्जिबिसन भएको र एबी न्युज एनटिभी प्लसमा चाहिँ फिचर भएको पेन्टिङ सो यो पेन्टिङ चाहिँ मलाई एकदमै मनपर्छ धेरैले मन पनि पराउनु भएको थियो यसमा चाहिँ के छ भन्दा एउटा छोरी आमाको गर्भाशयभित्र झुन्डिएर मर्न खोज्दैछ ऊ संसारमा जन्म लिन चाहन्न अलिक नेगेटिभ भाइब बोकेको पेन्टिङ भएर मैले यसरी ढाकेर राखेको थिएँ नेगेटिभ भाइब भएको पेन्टिङहरू यसरी कोठामा सजाउनु हुँदैन यो पेन्टिङमा आधारित रहेर 37 मिनटको एउटा सर्ट फिल्म बनेको छ तपाईँहरूले नछुट्याइकन एकपटक हेर्नु होला तपाईँहरूलाई स्योर मनपर्छ र एनिवेज गाइस यतिन्जेलसम्म भिडियो हेर्नुभयो सबैजनालाई धन्यवाद दिन चाहन्छु मेरो क्यानभास नेपालको पेन्टिङ ब्लग यात्रा रोकिएको छैन बिचबिचमा म केही प्रोजेक्टहरूले गर्दा जाँदा त्यो पेन्टिङहरू हालिरहेको छु त्यो ब्लगहरू हालिरहेको छु तर मैले पेन्टिङ ब्लगलाई अब निरन्तरता दिनेछु तपाईँहरू पनि क्यानभास नेपालको पेन्टिङ भ्लगमा जोडिन चाहनुहुन्छ हेरिरहन चाहनुहुन्छ भने कमेन्ट गरिरहनुहोस् र तपाईँहरूले कमेन्ट गर्नुभयो भने म तपाईँहरूको पोर्ट्रेट बनाएर तपाईँहरूसम्म दिन आउँछु र आजको यो भिडियोको लागि पार्टिसिपेसन कोड रहेको छ यो कोडलाई लगेर कमेन्ट हाल्नु होला हिजो आज धेरैले भाग लिइरहनु भएको छ सपोर्ट गरिरहनु भएको छ तपाईँले यदि कमेन्ट गर्नुभयो भने मेरो भिडियो अझै बुस्ट हुँदै जान्छ लाइक गर्नुभयो भने अझै बुस्ट हुँदै जान्छ र यदि फेरि पनि क्यानभास नेपालका भिडियोहरू हेरिरहन चाहनुहुन्छ भने डु नट फर्गेट टु सब्सक्राइब एन्ड प्रेस बेल आइकन जुन यता तलपट्टि छ यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु कस्तो लागेको छ मेरा भिडियोहरू हेरेर कमेन्ट गर्नु नबिर्सनु होला बाई टेक केयर एन्ड थ्याङ्क यू प्रवेश फर आजको यो भिडियो सुट गरिदिएकोमा